ती वंशज को आधार में जन्म नागरिक लामो समयदी नागरिकता प्राप्त करिएन ती नागरिक ने नागरिकता नपा कारण थुप्रे कुछ राज्य पाने सेवा सुविधा बैंकिंग कारोबार विदेश में जाने कुछ उद्योग व्यवसाय खोलने कुछ उन्नीर वंचित थे तो वंचित भगत हम भी दुखी छो यदि नागरिकता विधेयक तत्काल लियाने वाले यह सदन सदन बा हमी त अविलंब तो नागरिकता विधेयक पास करने पक्ष में हम चाहिए तर नागरिकता विधेयक सदन को दुवै सदन पास भएर जसरी पठाइयो तत्काल राष्ट्रपति जी को टेबल में गई सके तो विवादस्पद भएको र ती कई कुरा उठाएका थिए तो प्रमाणीकरण नगर त्यसै बसेको थियो र जुन सदन ने पास गरेको थियो त्यो सदन नरहेसकेपछि त्यो निष्क्रिय रूपमा रहेको चाहिँ नागरिकता विधेयक वर्तमान अहिलेको सरकारले यही ज्येष्ठ चाहिँ 80 साल ज्येष्ठ चाहिँ 12 गते को दिन में नेपालको मन्त्रिपरिषदको बैठकको निर्णय गरेर राष्ट्रपति जी समक्ष प्रमाणीकरणको निम्ति जसरी पठाइयो त्यो घोर आपत्तिजनक छ अलौकतान्त्रिक छ गैर संवैधानिक छ राष्ट्रपति महोदयले पनि जसरी चाहिँ प्रमाणीकरण गर्नुभएको चाहिँ छ त्यो प्रमाणीकरण गर्ने चाहिँ उसमाथि त्यहाँ चाहिँ त्यो चाहिँ प्रमाणीकरणको विषयमा लेखिएको चाहिँ छ कि अग्निप्रसाद सापकोटा तत्कालीन सभामुख र तत्कालीन चाहिँ विद्यादेवी भन्दा राष्ट्रपति रहेको चाहिँ यो प्रमाणीकरणको निम्ति पठाएको उसमाथि कृत्य जालसाज देखिने गरी फेरि अहिले चाहिँ यो त्यो बेला पठाएको 79 साल भदौ 5 भदौ 20 गते पठाइएको चाहिँ थियो भने अहिले प्रमाणीकरण 2080 साल ज्येष्ठ 14 गते 17 गते गरिएको छ यो आपत्तिजनक छ यस्तो चाहिँ किन गरियो भन्ने कुरा हामी चाहिँ जान्न चाहिँ चाहन्छौँ यसैले आजको कार्यसूचीबाट जसरी यो राखिएको चाहिँ छ यसको चित्तबुद्ध जवाब नेपाल सरकारले दियोस् र यो कार्यसूचीबाट हटाइयोस् भन्ने म एउटा चाहिँ माग राख्न चाहन्छु त्यसै गरी हाम्रो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हालै चाहिँ भारतको 4 दिन भ्रमण सकेर नेपाल फर्किनु भएको चाहिँ छ स्वदेशभित्र फर्किनु भएको चाहिँ छ र हामीले सुन्दै आएको त्यो भ्रमणको क्रममध्ये धेरै विषयहरू उठेका छन् ती विषयतर्फ म जान चाहन्न र लिपुले कालापन लिम्पियाद्वाराको क्षेत्र भनेको त्यो भूभाग भनेको नेपालको हो त्यो भूभागलाई दिने गरी भारतलाई उपभोग गर्न दिने गरी यतातिर चाहिँ बङ्गलादेश जानका निम्ति जुन फुलबारी राजमार्ग चाहिँ छ त्यो बाटो चाहिँ साट्न सकिन्छ भन्ने खालको कुरा जसरी आएका छन् त्यसप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ यसरी राष्ट्रलाई राष्ट्रघात हुने गरी हाम्रो देशको प्रधानमन्त्रीले त्यो जमिन साटफेर गर्ने कुराहरू किन चाहिँ राख्नुभयो सदनलाई किन जानकारी गर्नु भएन यी सवाललाई लिएर हामीले नेकपा एमाले संयोजक तर्फबाट यी माग राखेका छौँ यी कुराहरूको जवाब चित्तबुद्ध नहुँदासम्म यो सदनलाई अगाडि नबढाइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु धन्यवाद।